नमस्ते, मेरो नाम विकास गदाल हो, म लिङ्चम निवासी हो। आजको यो प्रेस कन्फरेन्स बोलाउनु चाहिँ हामीले एसके लाइभलाई हामीले बोलाएको थियौँ है। अरू पनि आउनु भएको छ, हाम्रो साथीहरू पनि आउनु भएको छ। मेन चाहिँ यो बाटोको लागि हो। तपाईँहरूले यो बाटो हेरिदिनुहोस्। यो 2018 सेङ्सन भएको, अहिले 2023 भयो, तर अहिलेसम्म यो बाटो चाहिँ कम्प्लिट भएको छैन हाम्रो। अब हामी यो कुनै सरकारलाई पनि दोष दिने होइन, हामी कुनै कन्ट्र्याक्टरलाई पनि दोष दिने कुरो होइन। हामी चाहिँ क्वेसन गर्छौँ डिपार्टमेन्टलाई, आज यो डिपार्टमेन्टले किन यस्तो लथालिङ्गे छोडेको। किनभने यो स्कुल गेजिङदेखि लिएर अप टु देन्तामसम्म हिँड्ने रोड हो। यहाँ लुङजिक, लिङ्चम, टिकजेक, लाङलाङ सब गाडीहरू हिँड्छ। हेर्नुहोस् गाडीहरू हिँड्दा कति साह्रो पर्छ गाडीहरूलाई। प्लस यो बाटोले गर्दाखेरि चाहिँ गाडी भाडा पनि बढेको छ लिङ्चमको। यो बाटोमा चाहिँ हाम्रो लिङ्चममा चाहिँ सिनियर सेकेन्डरी स्कुल पनि छ है, क्लास 12 भएको छ। गेजिङबाट आउँछ, लाङगाङबाट आउँछ, हाम्रो लिङ्चमबाट नानीहरू गेजिङ पढ्नु जान्छ है। बर्खामा चाहिँ नानीहरूलाई बहुत साह्रो पर्छ यो बाटोले गर्दाखेरि। कोही बेला डिलडिलतिर हिँडिन्छ, डिलतिर भरे काहीँचना खुट्टा चिप्लेर लडी गयो भने त्यसको उयो चाहिँ को लिन्छ। त्यसै कारणले चाहिँ हामीले आज यो सानो प्रेस कन्फरेन्स बोलाएको कारण चाहिँ यो चाहिँ डिपार्टमेन्टले अलिक ध्यान गरिदिनु पऱ्यो यो बाटोको लागि चाहिँ। डिपार्टमेन्टले चाहिँ यो ध्यान गरिदिनु पऱ्यो यो बाटोको लागि। किन यो बाटो चाहिँ बहुत वर्ष भयो, बिचमा अलिअलि काम हुन्छ रोकिहाल्छ, बिचमा अलिअलि काम हुन्छ रोकिहाल्छ। किन, के कारण? या सरकारले यसको सेङ्सन गरेको छैन कि, वा पुरा पैसा दिएको छैन कि, के को कारणले गर्दाखेरि हो? यसैको लागि चाहिँ हजुरहरूलाई हामीले बोलाएको हो। यो चाहिँ हामीले डिपार्टमेन्टले चाहिँ हामीलाई जवाब दिनु पर्यो। कति वर्ष तपाईँ यस्तो समस्या भोग्नुहुँदैछ? यो त 2018 हो, त्योभन्दा अगाडि पनि थियो, तर हामीले माग गर्दाखेरि चाहिँ 18 चाहिँ यता काम सुरु भएको। यसमा बहुतजनाले पनि काम गरेको होइन, काम गरेको, तर बिचमा हाम्रो डिपार्टमेन्टले काम गर्दा गर्दा अहिले लास्ट जुन चाहिँ कन्ट्र्याक्टरले काम गरेको थियो उसले चाहिँ राम्रै काम गर्दै थियो, एकदम सलिड काम गर्दै थियो, तर बिचमा किन रोक्यो त्यो चाहिँ हामी भन्नु सक्दैन। यो चाहिँ डिपार्टमेन्टले खालि भन्नु सक्छ। अब हाम्रो भन्ने कारण चाहिँ यति नै हो डिपार्टमेन्टलाई कि हाम्रो बाटो चाहिँ कहिले ठिक हुने हो, र यो बाटोमा हामी कहिले चाहिँ राम्रोसँगले हिँड्नु सक्ने हो, त्यही नै हामीलाई हाम्रो एउटा दुःख मन छ, अनि उहाँहरूसँग हाम्रो एउटा माग पनि छ। यति भन्दै म मेरो आज यसकोलाई म यहीँ राख्छु। अवलोकन सिक्किम र एसके लाइभलाई हामी धेरै स्वागत गर्दै, मेरो नाम लक्ष्मण गुरुङ है, र विशेष गरेर आज हामीले प्रेस कन्फरेन्स गर्नुपर्ने एउटा बाध्यता है हुनु कारण चाहिँ के छ भने, हाम्रो यो 2018 नै यो रोड चाहिँ सेङ्सन भएको हो है। सरकारले अब यो रोडको कन्डिसन हेरेर है, अब त्योभन्दा अगाडि पनि हाम्रो धेरै अगाडिदेखि माग भएको, दुःख झेल्दै आएको, तर अब त्यहाँदेखि चाहिँ 2018 चाहिँ हाम्रो सेङ्सन भयो। त्यहाँदेखि अब काम लगभग सुरु चालु त भयो, तर अहिलेसम्म अब 2023 है, 2018 2023 पनि यो रोड अब इन्कम्प्लिट भएकोले गर्दाखेरि अब हामीलाई हुनु त हाम्रो माग चाहिँ के छ भने, हामी कसैलाई दोषाउनु छैन, सरकारलाई दोषाउनु पनि छैन, हाम्रो कन्ट्र्याक्टरलाई दोषाउनु पनि छैन, तर डिपार्टमेन्टको या गल्ती हो कि है, अब यो कसको गल्ती हो, तर डिपार्टमेन्टले चाहिँ विशेष गरेर यो रोडलाई है, हाम्रो लिङ्चम, तिक्जेक, लाङगाङ अनि अब गएर लुन्जिकसम्म नै हाम्रो एउटा समस्या छ है। त्यसले गर्दा अब डिपार्टमेन्टले चाहिँ यसलाई झट्टैभन्दा झट्टै हेरेर है, यसलाई के गर्नुपर्ने, उहाँको एउटा निगरानीमा, उहाँको एउटा आफ्नो डिपार्टमेन्टको अगुवाईमा उहाँहरूले चाहिँ यो काम गरेर यो हामीलाई चाहिँ आउने दिनहरूमा आउने दिन के झट्टै अब यो रेनी सिजनभन्दा अगाडि नै हामीले चाहिँ रोड कम्प्लिट पाऊँ भन्ने चाहिँ हाम्रो विशेष गरेर हाम्रो यो लिङ्चम, टिक्जेक, लाङगाङ है र लुङजिक अनि गेजिङसम्मको, क्याङ्सासम्मको जति पनि आम नागरिक, आम जनता है अनि स्टुडेन्टहरूको चाहिँ हाम्रो चाहिँ लाई चाहिँ सुविधा होस्, सुविधा पुगोस् भन्ने चाहिँ हाम्रो विशेष एउटा धारणा लिएर चाहिँ हाम्रो यो प्रेस कन्फरेन्स गरेको हो। अनि अर्को कुरा चाहिँ अब हाम्रो अब स्कुल चलिरहेको छ, हाम्रो लिङ्चम स्कुलमा क्लास 12 सेकेन्डरी सिनियर सेकेन्डरी स्कुल हो है, जस्तै गर्ल्स स्कुल पनि सिनियर सेकेन्डरी स्कुल हो, र त्यहाँ अब जस्तै गेजिङबाट पनि हाम्रो लिङ्चम स्कुलमा नानीहरू आउने गर्छ, र यहाँबाट पनि हाम्रो लिङ्चमबाट पनि
गेजिङ स्कुल जाने गर्छ, नानीहरू जान्छ स्टुडेन्टहरू विद्यार्थीहरू। तर बर्खामा चाहिँ अब रेनी सिजनमा चाहिँ के छ भने हाम्रो नानीहरू चाहिँ अब यो हिलो बाटोमा चाहिँ जुत्ता फुकाएर हातमा बोकेर जानुपर्ने अवस्था छ। अनि त्यसले गर्दा अब कोही बेला गाडी हिँड्दै गर्दाखेरि चाहिँ नानीहरू चाहिँ अब हिलो छ्यापिन्छ भनेर डरले कोही बेला छेउतिर तर्केर जाने अब गर्छ है। अब त्यति बेला चाहिँ कुनै अप्रिय घटनाहरू पनि घट्नसक्छ। अनि हामी ड्राइभरहरूलाई पनि कोही अब हामी ड्राइभरहरूलाई पनि त्यो कुनै नराम्रो है एउटा दोषहरू आउनसक्छ है। त्यो बेला अप्रिय घटनाहरू घट्यो भने त हामी धेरैजना अब त्यहाँ मुचिन्छौँ के हुन्छौँ है। र नोक्सान त तर हाम्रो हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर डिपार्टमेन्टले चाहिँ यस बाटोलाई एकदमै झट्टैभन्दा झट्टै ठिक गरिदियाजस् भन्ने चाहिँ हाम्रो आम जनता है, आम हामी ड्राइभर एसोसिएसनबाट अथवा हाम्रो लिङ्चम टिकटिक ड्राइभरद्वारा अनि यहाँको प्रत्येक सबै आम नागरिक अनि हाम्रो मान्यगण्य बुजुर्ग गाउँलेहरू है बुजुर्ग मान्यगणहरूको पनि हाम्रोमा एउटा सपोर्ट छ है। हामी उहाँको सबै सहमतिमा सल्लाहमा हामीले चाहिँ यो काम गरेको र हाम्रो यति नै भन्नु छ हामी कसैलाई दोष दोषाउनु छैन है, सरकारलाई पनि दोषाउनु छैन। सरकारले कस्तो प्रकारले अब गर्नु अब पनि यो सरकारलाई पनि अब दोषाउनु छैन, तर सरकारले पनि यसलाई चाहिँ केही है हेरिदियोस् गरिदियोस् भन्ने चाहिँ हाम्रो एकदम माग। तपाईँ ड्राइभर एसोसिएसनबाट हुनुहुन्छ? म ड्राइभर एसोसिएसनको एउटा मेम्बर मात्रै हो, मेम्बर हो र लिङ्चम टिजेको लाइनको चाहिँ म सेफ्टी हो। यहाँ अब हाम्रो गाउँले पनि हुनुहुन्छ है, तपाईँको भनाइ चाहिँ के छ? सम्पूर्णभन्दा नमस्कार, म आरबी राई लिङ्चम निवासी। तपाईँहरू जति पनि अब मिडियाबाट यहाँ आउनु भएको छ तपाईँलाई हार्दिक स्वागत जनाउन चाहन्छु। र अपरजित यो आज यसरी तपाईँहरूसँग वार्तालाप गर्नुको विशेष मकसद चाहिँ अब सर्वविदितै भएको कुरा हो है। अघि यहाँ हाम्रो एलएमज्यूले भनिसक्नु भएको छ विशेष कांड, र हाम्रो चाहिँ विशेष आजको जुन भन्नु छ यो चाहिँ एउटा माग हो है। माग प्रस्तुत गर्न चाहिँ डिपार्टमेन्टलाई एउटा माग राख्न चाहिँ हामी यहाँ गर्नुभएको छौँ। अब माग चाहिँ के हो भन्दाखेरि तपाईँको यही हो, अब तपाईँको जुन चाहिँ यो गेजिङ टोर लिङ्चम जाने जुन रोड छ सबैले जानेको कुरा देख्ने कुरा, र यो रोड कार्पेटिङ जुन 6 वर्ष भएको कुरा मैले अघि भनिहाल्नु हो, र 6 वर्षसम्ममा यो काम कम्प्लिट नभएको कुरा त सबलाई थाहा छ। र यसमा हामी कन्ट्र्याक्टरलाई पनि दोषाउँदैनौँ, हामी सरकारलाई पनि दोषाउनु छैन, हामी कसैलाई पनि दोषाउनु छैन। सिम्पली हामी चाहिँ एउटा माग मात्रै गर्न आएका छौँ। यसमा अब हामी आम जनता, यहाँका समाज है, सम्पूर्ण समाज, ड्राइभर एसोसिएसन गुरुजीहरू लगायत स्टुडेन्ट कर्मचारीवर्ग सबैको यही हो कि यो बाटो राम्रो भइदियोस् भनेर सबैलाई लागेकै हुन्छ है। अब यसमा विशेष त हामी सरकारलाई पनि धन्यवाद दिन्छौँ, किनभने एउटा जनताको गुनासो, जनताको आवश्यकतालाई पुरा गर्न खातिरमा यसरी कामहरू स्याङ्सन गरिदिएको हुन्छ है। हामी सरकारलाई धन्यवाद दिनुपर्छ, र कन्ट्र्याक्टरलाई पनि हामी धन्यवादै दिन्छौँ, किनभने उहाँले पनि एउटा क्वालिटी वर्क्स गरेरै ल्याउनु भएको छ। यो टाइमसँग 3 चोटि हो तपाईँको, फर्स्ट 1 चोटि भयो, सेकेन्डमा 1 चोटि कार्पेटिङ आयो, र बिचमा यो यही भिरै छोडिदिएको थियो त्यो बिचको कन्ट्र्याक्टरले पनि, र त्यस्ता त्यति क्वालिटीको काम भए जस्तो थिएन। तर अहिलेको जुन कन्ट्र्याक्टरले चाहिँ क्वालिटी वर्क्स गरिदिनु भएको छ यसको लागि चाहिँ हामी आभार प्रकट गर्छौँ, कृतज्ञता ज्ञापन गर्छौँ है। कन्ट्र्याक्टर हाम्रो यहाँ नौसङ्गे भाइ हुनुहुन्छ, उहाँ राम्रो मान्छे पनि हुनुहुन्छ, सोसियल वर्कर पनि हुनुहुन्छ, र क्वालिटी वर्क्सै गर्नुभएको छ। तर यति हो कि अब सायदै पश्चिम सिक्किममा चाहिँ यो